अनुसूची 9 सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको साझा सूची। क्रमसङ्ख्या विषयहरू: 1 सहकारी, 2 शिक्षा खेलकुद तथा पत्रपत्रिका खेलकुद र पत्रपत्रिका भने, 3मा स्वास्थ्य, 4मा कृषि, 5मा विद्युत, खानेपानी, सिँचाइ जस्ता सेवाहरू, 6 सेवा शुल्क, दस्तुर, दण्ड, जरिवाना तथा प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, पर्यटन शुल्क, 7 वन, जङ्गल, वन्यजन्तु, चराचुरुङ्गी, जल उपयोग, वातावरण, पर्यावरण तथा जैव विविधता, 8 खानेपानी खानी तथा खनिज, 9 विपद व्यवस्थापन, 10 सामाजिक सुरक्षा र गरिबी निवारण, 11 व्यक्तिगत घटना, जन्म, मृत्यु, विवाह र तथ्याङ्क, 12 पुरातत्व, प्राचीन स्मारक र सङ्ग्रहालय, 13मा सुकुम्बासी व्यवस्थापन, 14 प्राकृतिक स्रोतबाट प्राप्त रोयल्टी, 15 सवारी साधन अनुमति। सुशासन: राज्य मन्त्रालयलाई जनमुखी बनाई नागरिकको अपेक्षा अनुरूप प्रभावकारी, छिटो, चरित्र र प्रभावकारी सेवाका माध्यमबाट नागरिकलाई शासनको सुखद अनुभूति दिलाउनु नै सुशासन हो। यसलाई असल, कुशल र जनमुखी शासन भनेर चिनिन्छ। शासकीय पात्रहरूमा निहित शक्ति, अधिकार र दायित्व, नागरिक सेवा र सन्तुष्टि सापेक्ष गर्ने शासन प्रणालीलाई समेत सुशासन भनिन्छ। सन् 1989मा विश्व बैंकले विकास परियोजना सञ्चालनका लागि यसको अवधारणा अगाडि ल्याएको हो। यो जनमुखी शासन व्यवस्था हो। राज्य मन्त्रालय नागरिकको सहभागिता र आवश्यकता अनुसार सञ्चालन गर्नु नै सुशासन हो। नेपालको संविधानले पनि दिगो शान्ति, समृद्धि र सुशासनमा जोड दिएको छ। सुशासन शब्दको प्रयोग सर्वप्रथम सन् 1990को दशकदेखि प्रयोग गर्न थालिएको हो। विश्व बैंकले अफ्रिकाको सब सहारान क्षेत्रमा विकासका क्रियाकलाप किन असफल भए भनी गरेको खोजको परिणामस्वरूप सन् 1989मा प्रकाशित गरेको प्रतिवेदनमा सुशासनको अभाव भएको भनी उल्लेख गरिएको छ। त्यसपछि मात्र सुशासन कायमका लागि जोड दिइएको पाइन्छ। यसरी जनमुखी र नागरिक सहभागितामूलक शासन व्यवस्था नै सुशासन हो। यसले विकास, समृद्धि र जनसन्तुष्टिको अपेक्षा बोकेको हुन्छ। सुशासन कायम गर्न राज्य मन्त्रालयका लागि सबै अङ्गलाई गतिशील, सहभागितामूलक र जवाफदेही बनाउँदै नागरिक सचेतनाको विकास समेत विकास गर्नु आजको आवश्यकता हो। सुशासनका आयामहरू: जनसहभागितामूलक शासन व्यवस्था, जनउत्तरदायी सरकार सञ्चालन, शासन प्रक्रियामा पारदर्शिता अवलम्बन, कानुनमा आधारित शासन व्यवस्था, जवाफदेही शासन सञ्चालन, प्रशासनको सरलीकरण र निर्णय प्रक्रियामा सरकारवालाको सहभागिता, समावेशितामा आधारित न्यायपूर्ण समाज निर्माणमा जोड। त्यसैगरी भ्रष्टाचार रहित समाजको परिकल्पना, दण्डहीनताको अन्त्य र कानुनको परिपालना, नियम कानुनको पूर्ण परिपालना, वित्तीय जवाफदेहिता प्रवर्धन, स्वतन्त्र प्रेसको व्यवस्था। सुशासनका विशेषताहरू: नागरिकको प्रत्यक्ष सहभागितामा जनसहभागितामूलक शासन व्यवस्था, जनताप्रति प्रत्यक्ष उत्तरदायी सरकार सञ्चालन, समग्र शासन प्रक्रियामा पारदर्शिता अवलम्बन, विधि, पद्धति र कानुनमा आधारित शासन व्यवस्था, सरकारवालाप्रति जवाफदेही शासन सञ्चालन, निर्णय प्रक्रियामा सरकारवालासँगको सहभागिता, प्रशासनको सरलीकरण र जनमुखी सेवा प्रवाह, सामाजिक न्याय र समावेशितामा आधारित समाज निर्माणमा जोड, आर्थिक अनियमितता र भ्रष्टाचारी सहित समाजको परिकल्पना, राज्यका सबै क्षेत्रमा दण्डहीनताको अन्त्य र कानुनको परिपालना, प्रचलित मूल्य मान्यता र नियम कानुनको पूर्ण परिपालना, आर्थिक रूपमा वित्तीय जवाफदेहिता र प्रवर्धन, निष्पक्ष, जनमुखी र स्वतन्त्र प्रेसको व्यवस्था। सुशासनका लागि आधारभूत तत्त्वहरू: कानुनको शासन, विकेन्द्रीकरण, पारदर्शिता, उत्तरदायित्व, जवाफदेहिता, जनसहभागिता, लैङ्गिक समानता, आधारभूत मानवाधिकार आदि। सुशासन कायम गर्न नेपालमा भएका प्रयासहरू: नेपालको संविधान 2072, सुशासनको व्यवस्था तथा सञ्चालन ऐन 2064 र यसको नियमावली 2065, भ्रष्टाचार निवारण ऐन 2059, अख्तियार दुरुपयोग अनुसन्धान आयोग 2059, नागरिक बडापत्र, सार्वजनिक सुनवाई, गुनासो व्यवस्थापन र हेलो सरकार, त्यसको मानवाधिकार ऐन 2053, सार्वजनिक खरिद ऐन 2063 र यसको नियमावली 2064। त्यसैगरी 2.4मा छ नागरिक चेतना, शिक्षा, नागरिक समाज लगायत नागरिकहरूको दायित्व र कर्तव्य। नागरिक चेतना: राज्यका सदस्य नागरिक हुन्। राज्यबाट प्रदान गरिने हक, अधिकार उपयोग गर्ने र राज्यले निर्धारित गरेका कर्तव्य र दायित्वको पालना गर्ने समुदाय नागरिक हुन्। राज्यका 5 तत्त्वहरू हुन्छन्: जनसङ्ख्या, भूगोल, सरकार, सार्वभौमसत्ता र अन्तर्राष्ट्रिय मान्यता। यी 5 तत्त्वहरूमध्ये जनसङ्ख्या अर्थात् नागरिक सबैभन्दा महत्त्वपूर्ण तत्त्व हो। राज्यको जनसङ्ख्या भनेकै त्यो राज्यका नागरिक हुन् जुन राज्यको कानुनद्वारा मान्यता प्रदान गरिन्छ। राज्य सञ्चालन गर्ने जीवित तत्त्व नै नागरिक हुन्।
नागरिकलाई मुलुकको राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक विकास तथा नैतिक पक्ष लगायतका विविध विषयमा जानकारी गराई उसलाई एक असल नागरिकका रूपमा स्थापित गर्न सहयोग पुर्याउने सम्पूर्ण ज्ञानलाई नागरिक चेतना भनिन्छ। नागरिक चेतनाले नागरिकले राज्यबाट अधिकार मात्र लिने होइन, कर्तव्य पनि पालना गर्नुपर्दछ भन्ने ज्ञान प्रदान गर्दछ। नागरिक चेतनाले नागरिकमा त्याग, योगदान र सेवाको भावना सृजना एवं विकास हुन्छ। सार्वजनिक चासो, हक, अधिकार, काम, कर्तव्यको सार्थ, अरू व्यक्ति, समाज र राष्ट्रप्रतिको दायित्व र जिम्मेवारी एवं राज्य तथा राज्यको कानुन एवं कानुनको परिपालना बारे नागरिकहरूलाई प्रदान गर्ने चेतना नै नागरिक चेतना हो। नागरिक चेतनाले लोकतन्त्रको सबलीकरण, सुशासनको संस्थागतीकरण र मानवाधिकारको रक्षा, आर्थिक अवसरहरूको विस्तार, कानुनी शासनको सबलीकरण, राष्ट्र निर्माणमा सहयोगी सामाजिक तथा आर्थिक रूपान्तरणको सम्वाहकको रूपमा कार्य गर्दछ। नागरिक चेतनाको महत्त्व: असल नागरिक निर्माण, लोकतान्त्रिक संस्कारको विकास, नागरिक सक्रियता र सहभागितामा गुणात्मक वृद्धि गर्ने, कानुनी राज्यको स्थापनामा सहयोग गर्ने, साधन स्रोतको वितरणमा न्यायोचित प्रणालीको विकास गर्ने, मानवाधिकारको रक्षा गर्न सहयोग गर्ने, सुशासन प्रवर्धनमा सहयोग गर्ने, नागरिकहरूको सशक्तिकरण गर्ने, सार्वजनिक सम्पत्तिको रक्षा गर्ने, अधिकार र कर्तव्यको सन्तुलित प्रयोग सुनिश्चित गर्ने, राष्ट्र निर्माणमा सहयोग गर्ने, राष्ट्रिय गान, राष्ट्रिय झण्डा तथा चिन्हहरू सहित र स्वाभिमानको सम्मान र रक्षा गर्ने। नागरिक शिक्षा: नागरिकलाई सचेत र जिम्मेवारी बनाउन दिइने शिक्षा। लोकतन्त्र शासन प्रणाली, संविधान, कानुन नागरिकहरूप्रति सचेत गराउँदछ भने देश र समाजप्रति जिम्मेवार बनाउँदछ भन्ने कुराहरू हो। माध्यमहरू: अनौपचारिक र औपचारिक शिक्षा, खुला शिक्षा, दूर शिक्षा, स्व-अध्ययन शिक्षा, अतिरिक्त शिक्षा आदि। नागरिक चेतना प्रवर्धनका उपायहरू: नागरिकहरूमा सही र गलत बीचको भेद पत्ता लगाई विभेद गर्न सक्ने विवेक नै नागरिक चेतना हो। नागरिक चेतनाको नागरिकहरूलाई लोकतन्त्र, अधिकार र दायित्वप्रति सुझबुझ र जागरुक बनाउँदछ। नागरिक शिक्षा प्रदान गर्ने, संविधान तथा कानुनी जानकारी उपलब्ध गराउने, नागरिक अधिकार र दायित्व बोध गराउने, नागरिक समाजको सबलीकरण गर्ने, नागरिक समाजलाई स्वतन्त्र र सक्षम बनाउने, सामाजिक पूर्वाधारमा लगानी गर्ने, नागरिक हक, अधिकार, दायित्व र राज्यका काम कारबाहीको प्रचार गर्ने। त्यसैगरी सञ्चार माध्यमबाट सूचना प्रवाह गर्ने कुराहरू छन्। त्यसैगरी नागरिक समाज सर्वसाधारणको हकहित अधिकार एवं अवसर प्राप्तिका लागि स्वइच्छिक रूपमा मिलेर बनेको सङ्गठित समूहलाई नागरिक समाज भनिन्छ। प्रत्यक्ष रूपमा शासनमा सहभागी हुने राजनीतिक दलहरू, सरकारी कर्मचारीहरू र उद्योग व्यवसायहरूभन्दा छुट्टै पहिचान भएको स्वतन्त्र बुद्धिजीवीहरू, स्थानीय समाजसेवीहरू, सेवामा समर्पित सङ्घ-संस्थाहरू, स्थानीय स्तरमा गठन भएका उपभोक्ता समितिहरू आदिको समूह नै नागरिक समाज हो। सर्वसाधारण जनताको हित र अधिकार रक्षाका लागि आवाज उठाउने कार्य नागरिक समाजले गर्दछ। नागरिक समाज एउटा अभियान हो। नागरिक समाज समाजको अधिवक्ता हो जसले अन्याय र अत्याचार विरुद्ध आवाज उठाउँछ। नागरिक समाज भन्नाले प्रत्यक्ष रूपमा राजनैतिक प्रणाली, राजनैतिक दल, कर्मचारी तन्त्र र शासन सत्ता र सरकारी संयन्त्रणमा सहभागी नहुने र निजी क्षेत्रको जस्तो नाफामूलक उद्देश्य पनि नभएको स्वतन्त्र बुद्धिजीवी, स्थानीय समाजसेवी, सामाजिक सेवा र विकासमा समर्पित समूह हो। लोकतन्त्रप्रति प्रतिबद्ध, मानवाधिकारका हिमायती, राजीनामा, प्रत्यक्ष संलग्नता नभएको, अग्रगामी, सुधारको पक्षपाती राजनीतिक दलहरू, सरकार र संस्थाहरूलाई सही बाटोमा मार्गदर्शन गर्न अग्रसर, आफैमा सचेत र निष्ठावान समूह नागरिक समाज हो। व्यक्तिगत स्वार्थबाट माथि उठेर समग्र सामूहिक हितका लागि वकालत गर्ने, बहस सँगै पैरवी गर्ने र आम नागरिकको हितका सन्दर्भमा तदारुक, सक्रिय एवं जागरुक समाज नै नागरिक समाज हो। नागरिक समाजका विशेषताहरू र भूमिकाहरू, महत्त्वहरू। वाचडगमा नागरिक समाजले राजनीतिक दलहरू, सरकार र संस्थाहरूलाई सही बाटोमा ल्याउन खबरदारी गर्दछन्। आवाज विहीनहरूको आवाज, समाजमा परेका र पारिएका वर्गहरूको आवाज बुलन्द गर्ने काम नागरिक समाजले गर्छ। सरकारका नीति तथा कार्यक्रम कार्यान्वयनमा नागरिक समाजमा सहयोगीका रूपमा रहन्छन्। कानुन कार्यान्वयनमा सहयोगी, विद्यमान कानुनको कार्यान्वयनमा नागरिक समाजले सहयोगीको भूमिका खेल्दछन्। सामाजिक चेतना, नागरिकले समाजमा रहेका कुरीति कुसंस्कार विरुद्ध
नागरिक शिक्षा र चेतना जगाउने कार्य नागरिक समाजले गर्दछ। सामाजिक जागरण ल्याई सामाजिक र आर्थिक रूपान्तरणमा गर्न सहयोग गर्दछ। त्यसैगरी गैर नाफामुलक नागरिक समाज मुनाफासहित सेवामुखी भावनाले सञ्चालित हुन्छ। गैर राजनैतिक चरित्र नागरिक समाज प्रत्यक्ष रूपमा राजनीतिमा संलग्न हुने राजनीतिक दलहरूको सदस्य रहने गर्दैन। नागरिक समाजले सरकारलाई जहिले पनि नागरिक केन्द्रित भई शासन सञ्चालन गर्न दबाब दिन्छ। विधिको शासन कानुनको पूर्ण कार्यान्वयन गरी शासन सञ्चालन गर्न नागरिक समाजले दबाब दिने र सहयोग गर्दछ। सुशासन शासनमा पारदर्शिता र निष्पक्षता, तटस्थता, नागरिक केन्द्रीयता, जननिकटबाट सेवा प्रवाह, सूचना र प्रविधिभित्रको प्रयोग लगायत कायमबाट सुशासन प्रवर्धन र सहयोग र दबाब दिने कार्य नागरिक समाजको हो। त्यसैगरी सामाजिक समावेशिता समाजमा पछाडि परेका वर्ग र समूहलाई मूलधारामा ल्याउनको लागि आवाज उठाउने, सरकारलाई दबाब दिने गर्दछ नागरिक समाजले।